अहिले पनि नछोडा। प्रश्न, अहिले तिमी बच्चाहरूलाई कुन चाहिँ निश्चय भएको छ? निश्चय बुद्धिको निशानी के हुन्छ? बाबा भन्नुभयो, अहिले तिमी बच्चाहरूलाई कुन चाहिँ निश्चय भएको छ? निश्चय बुद्धिको निशानी के हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, तिमीलाई निश्चय भएको छ हामीले अहिले यस्तो पढाइ पढिरहेका छौँ जसबाट डबल श्रीताज राजाहरूका राजा बन्छौँ। स्वयं भगवानले पढाएर हामीलाई विश्वको मालिक बनाइरहनु भएको छ। बाबा भन्नुभयो हैन, अहिले हामीलाई यो कुरामा निश्चय हुनुपर्छ हैन। र बाबा भन्नुहुन्छ, अहिले हामीलाई कसले पढाएको छ? स्वयं बाबाले पढाइरहनु भएको छ, स्वयं भगवानले पढाइरहनु भएको छ। अहिले हामीले पढाइ पढिरहेका छौँ जुन पढाइबाट हामी डबल श्रीताज राजाहरूका राजा बन्छौँ। स्वयं भगवानले पढाएर हामीलाई विश्वको मालिक बनाइरहनु भएको छ। अहिले हामी उहाँका बच्चा बनेका छौँ। यो कुरामा पक्का हुनु पर्यो हैन। स्वयं भगवानले मलाई पढाइ पढाउँदै हुनुहुन्छ जुन पढाइको द्वारा म विश्वको मालिक बनिरहेको छु। अहिले हामी उहाँका बच्चा बनेका छौँ, त्यसैले अब यस पढाइमा लाग्नुपर्छ भन्नुभयो बाबाले। जसरी साना बच्चाहरू आफ्ना माता पिता बाहेक कसैको पासमा जाँदैनन्, यस्ता बेहदका बाबा मिलेको छ। त्यसैले कोही पनि मन नपरोस्। बाबा भन्नुहुन्छ, एकको नै याद रहोस्। बाबाले भन्नुभयो, जसरी एउटा सानो बच्चाले आफ्नो माता पिता बाहेक अरू कसैको काखमा जान मान्दैन, जाँदैन हैन, आफ्नै माता पिताको पासमा ऊ रहन्छ। त्यस्तै प्रकारले हामीलाई चाहिँ भगवान मिलेको छ। हामी कसको पासमा रहनुपर्छ? बाबाकै पासमा रहनुपर्छ, बाबाकै साथमा रहनुपर्छ। त बाबा भन्नुहुन्छ, दुनियाँको कुनै पनि कुराहरू तिमीलाई मन नपरोस्, बस एक बाबाको याद नै सदा रहिरहोस् भन्नुभयो बाबाले। गीत छ, कौन आया आज सवेरे सवेरे। ओम शान्ति। मिठा प्यारा बच्चाहरूले गीत सुन्यौ। को आउनु भएको छ र कसले पढाउनुहुन्छ? को आउनु भएको छ र कसले पढाउनुहुन्छ? यो बुझ्नु पर्ने कुरा हो।
कोही धेरै समझदार हुन्छन्, कोही कम समझदार हुन्छन्। जो धेरै पढे लेखेको हुन्छ उसलाई धेरै समझदार भनिन्छ। शास्त्र आदि जति पनि पढे लेखेका हुन्छन् उनको मान हुन्छ। कम पढेकाहरूलाई कम मान मिल्छ। अब गीताको अक्षर सुन्यौ, को आउनु भएको छ पढाउन? को आउनु भएको छ पढाउन? शिव बाबा टिचर आउनुहुन्छ नि। विद्यालयमा पढ्नेहरूले जानेका छन् शिक्षक आउनु भएको छ। यहाँ को आउनु भएको छ? बाबा हुनुहुन्छ। जसरी स्कुलमा पढ्नेवाला विद्यार्थीलाई हैन जब शिक्षक आउनुहुन्छ तब उनीहरूलाई थाहा हुन्छ कि मलाई पढाउनको लागि शिक्षक आउनु भएको छ, हैन फलानु शिक्षक आउनु भएको छ। त त्यस्तै बाबा हुनुहुन्छ। यहाँ पनि हामीलाई पढाउनको लागि स्वयं बाबा आउनु भएको छ। एकदम रोमाञ्च खडा हुनुपर्छ। उच्च भन्दा उच्च बाबा फेरि पढाउन आउनु भएको छ। बुझ्नु पर्ने कुरा छ नि, तकदिरको पनि कुरा हो। पढाउने को हुनुहुन्छ? भगवान यहाँ आएर पढाउनुहुन्छ, हैन हामीलाई पढाउनेवाला को हुनुहुन्छ? भगवान, हैन। जसले यहाँ आएर पढाउनुहुन्छ। विवेकले भन्छ हुन त कसैले अति नै ठुलो भन्दा ठुलो पढाइ पढिरहेको होस्, उसले तुरुन्त त्यो पढाइ छोडेर आएर भगवानसँग पढोस्। एक सेकेन्डमा सबै कुरा छोडेर बाबाको पासमा पढ्न आओस्। बाबा भन्नुहुन्छ, हैन बाबाको पढाइ यति महान छ, हैन जसले यो पढाइ पढ्छ त उसले भित्रबाट सम्झिन्छ, बुझ्छ कि मैले जुन दुनियावी जुन पढाइ पढिरहेको छु त्यो पढाइबाट त मलाई केही मिल्नेवाला छैन, हैन। आज यहाँ स्वयं भगवानले मलाई पढाइ पढाइरहनु भएको छ भन्ने कुराको जब निश्चय हुन्छ तब उसले जतिसुकै पढे लेखेको नै किन नहोस् तर उसले सबै कुरा छोडेर के गर्न थाल्छ? रुहानी पढाइ, हैन जो बाबाको पढाइ पढ्न थाल्छ। त्यसैले बाबा हुनुहुन्छ सबै कुरा छोडेर बाबाको पासमा पढ्न आओस्। बाबाले सम्झाउनु भएको छ, अहिले तिमी पुरुषोत्तम संगम योगी बनेका छौ। उत्तम भन्दा उत्तम पुरुष हुन् यी लक्ष्मी नारायण। सबैभन्दा उत्तम को रहेछन्? लक्ष्मी नारायण। त बाबा भन्नुहुन्छ दुनियाँमा कसैलाई पनि थाहा छैन कुन चाहिँ शिक्षाबाट यिनीहरूले यो पद पाएका हुन्, हैन। त जो यति उत्तम बनेका छन् त यस्तो उत्तम बन्ने शिक्षा यिनीहरूलाई कसले दियो, हैन। र कस्तो खालको पढाइ पढेर उनीहरू यति महान बने भन्ने कुरा दुनियाँमा कसैलाई पनि थाहा छैन। तिमीले पढ्छौ यो पद पाउनको लागि। कसले पढाउनुहुन्छ? बाबा भन्नुहुन्छ भगवानले। त्यसैले अरू सबै पढाइ छोडेर यस पढाइमा लाग्नुपर्छ, किनकि बाबा आउनुहुन्छ नै कल्पपछि। बाबा भन्नुहुन्छ म हरेक 5000 वर्षपछि आउँछु तिम्रो सम्मुख बसेर पढाउन। आश्चर्य छ नि, कति अचम्मको कुरा छ। त बाबाले भन्नुहुन्छ 5000 वर्षपछि कल्प पहिला जस्तै गरेर मैले तिमी बच्चाहरूलाई पढाउनको लागि आउँछु भन्नुहुन्छ। कति आश्चर्य छ नि। भनिन्छ भगवानले हामीलाई पढाउनुहुन्छ यो पद प्राप्त गराउन, तैपनि पढ्दैन। त भगवानले हामीलाई पढाइ पढाउनुहुन्छ कि देवता बनाउनको लागि, लक्ष्मी नारायण बन्नको लागि, बनाउनको लागि। तर बाबा हुनुहुन्छ तैपनि कई बच्चाहरूले पढाइ पढ्दैनन्। त्यसैले बाबा भन्नुहुन्छ ऊ समझदार छैन। बाबाको पढाइमा पुरा ध्यान दिँदैन, बाबालाई भुल्छ। तिमीले भन्छौ बाबा हामीले भुल्छौ, टिचरलाई भुल्छन्। यो हो मायाको तुफान। तर पढाइ त पढ्नुपर्छ नि। विवेकले भन्छ भगवानले पढाउनुहुन्छ, त्यसैले त्यस पढाइमा एकदम लाग्नुपर्छ। साना बच्चाहरूले नै पढ्नुपर्छ। आत्मा त सबैको छ, बाँकी शरीर सानो ठुलो हुन्छ। आत्मा भन्छ म हजुरको सानो बच्चा बनेको छु। ठिक छ मेरो बनेका छौ, त्यसैले अब के गर? पढ। बाबाले भन्नुभयो, हैन। बाबाले जो पढाइ पढाउनुहुन्छ त बाबा भन्नुहुन्छ यो साना बच्चाहरूले पनि पढ्न
सक्छन् हैन। बाबाको पढाइ कति उच्च छ, तर भले शरीर सानो ठुलो भए पनि आत्मा त सबैको एउटै हो हैन। आत्मा त जो सूक्ष्म छ, त आत्माले नै यो शरीरको द्वारा पढ्छ। त्यसैले आत्माले नै भन्छ कि बाबा म हजुरको के बनेको छु, सानो बच्चा बनेको छु। त बाबा भन्नुहुन्छ ठिक छ, तिमी मेरो बच्चा बनेका छौ, त अब पढ हैन। बच्चा बनेपछि के गर्न पर्यो, पढ्न पर्यो, पढाइमा लाग्न पर्यो। दुधे बालक त होइनौ नि। बाबा भन्नुहुन्छ तिमी दुधे बालक, भर्खरको सानो बच्चा हौ भन्दैमा साह्रै सानो दुधे बालक त तिमी होइन, पढ्नै नसक्ने त तिमी छैनौ भन्नुहुन्छ बाबाले। पढाइ फास्ट, यसमा धेरै ध्यान दिनुपर्छ। विद्यार्थी फेरि आउँछन् यहाँ परम शिक्षकको पासमा। वहाँ पढाउने टिचर पनि नियुक्त छन्, तापनि परम शिक्षक त हुनुहुन्छ नि। 7 दिनको भट्टीको गायन पनि छ। बाबा भन्नुहुन्छ पवित्र बन र मलाई याद गर। दैवी गुण धारण गर्यौ भने तिमी यो बन्छौ। बेहदका बाबालाई याद गर्नुपर्छ। साना बच्चाहरूलाई माता पिता बाहेक अरू कसैले लिन्छ भने उसको पासमा जाँदैनन्, जान्छन्। आफ्नो माता पिताको पासमा जब माता पितालाई चिन्छ नि बच्चाले हैन, तब त्यो बच्चालाई यदि अरू कसैले लिन खोज्छ भने पनि त्यो बच्चा अरूको पासमा जान मान्दैन हैन, आफ्नै माता पिताको पासमा नै रहन्छ। तिमी पनि बेहदका बाबाको बनेका छौ, त्यसैले अरू कसैलाई हेर्न पनि मन लाग्दैन भन्नुभयो। लाग्छ? त बाबा भन्नुभयो तिमीले पनि पहिला त हामीले बाबाले चिनेकै थिएनौँ, त्यही भएर हामी जसको पासमा पनि गएका थियौँ हैन, अनेक साधु सन्तहरूको पासमा अनेक प्रकारको द्वारमा हामी पुगेका थियौँ। त अहिले हामीले जब बाबालाई चिन्छौँ त बाबा भन्नुहुन्छ अब तिमीलाई अरू केही पनि हेर्न मन लाग्दैन भन्नुहुन्छ। लाग्छ कि लाग्दैन? चाहे जोसुकै होस्, बाबा भन्नुहुन्छ थाहा छ हामी उच्च भन्दा उच्च बाबाका हौ। उहाँले हामीलाई डबल सेताज राजाहरूका राजा बनाउनुहुन्छ। लाइटको ताज मनमना भव र रत्न जडित ताज मध्याजी भव। त बाबाले भन्नुभयो र लाइटको ताज मनमना भव र रत्न जडित ताज बाबा भन्नुहुन्छ मध्याजी भव। निश्चय हुन्छ हामी यस पढाइबाट विश्वको मालिक बन्छौँ। 5000 वर्षपछि इतिहास दोहोरिन्छ नि। तिमीलाई राजाई मिल्छ, बाँकी सबै आत्माहरू शान्तिधाम आफ्नो घरमा जान्छन्। अब तिमी बच्चाहरूलाई थाहा भएको छ, वास्तवमा हामी आत्माहरू बाबाको साथमा आफ्नो घरमा रहन्छौँ। बाबाको बन्नाले अब तिमी स्वर्गको मालिक बन्छौ, फेरि बाबालाई भुलेर अनाथ बन्छौ हैन। जब हामी बाबाको बन्छौँ हैन, त बाबाको बनेपछि हामी के बन्छौँ, फेरि स्वर्गको मालिक बन्छौँ हैन। जब फेरि बाबालाई भुल्छौँ त फेरि के बन्छौँ, अनाथ बन्छौँ। भारतवर्ष यस समय अनाथ छ। अनाथ उसलाई भनिन्छ जिसका माता पिता हुँदैनन्। बाबा भन्नुहुन्छ अनाथ उसलाई भनिन्छ जसका माता पिता छैनन् हैन। त्यस्तै अहिलेको यो दुनियाँमा पनि हरेक मनुष्य आत्माहरू के बनेका छन्, अनाथ बनेका छन्, जसले आफ्नो असली माता पितालाई नै चिनेका छैनन् हैन। स्वयं भगवानलाई उनीहरूले जानेकै छैनन्, धक्का खाँदै रहन्छन्। तिमीलाई त अहिले बाबा प्राप्त हुनुभएको छ, तिमीले सारा चक्रलाई जानेका छौ, त्यसैले खुसीले गदगद हुनुपर्छ। के हुनुपर्छ नुहाई बाबाले? खुसीले गदगद हुनुपर्छ, किनकि हामीलाई सारा चक्रको बारेमा, सारा कल्पको बारेमा ज्ञान मिलेको छ, जुन ज्ञान आज दुनियाँमा कसैलाई पनि मिलेको छैन हैन। र जुन ज्ञानको द्वारा नै फेरि हामी विश्वको मालिक बन्छौँ। त्यसैले बाबा भन्नुभयो खुसीले गदगद हुनुपर्छ। हामी बेहदका बाबाका बच्चाहरू हौ। परमपिता परमात्माले प्रजापिता ब्रह्मद्वारा नयाँ सृष्टि ब्राह्मणहरूको रच्नुहुन्छ। यो त धेरै सरल सम्झिनु पर्ने कुरा हो। तिम्रो चित्र पनि छ, विराट रूपको चित्र पनि बनाएको छ। 84 जन्मको कहानी देखाइन्छ। हामी नै देवता फेरि क्षेत्रीय वैश्य शूद्र बन्छौँ।
यो कुनै पनि मनुष्यले जानेका छैनन्, किनकि ब्राह्मण र ब्राह्मणलाई पढाउने बाबा दुवैको नाम निशान गुम गरिदिएका छन्। हैन, त यो कुरा दुनियाँमा कसैले पनि जानेका छैनन् कि हामी नै देवता बन्छौँ, हामी नै क्षेत्रीय वैश्य हुँदै फेरि शूद्र बन्छौँ। हैन, त यो कुरा कसैलाई पनि थाहा छैन, किनकि जो ब्राह्मण, जो पढ्नेवाला, जो ब्राह्मणहरूलाई जो पढाउनेवाला जो हुनुहुन्छ, त उसको नाम निशान नै गुम गरिदिएका छन्। हैन, ब्राह्मणलाई कसले पढाउँछ, हैन, जुन पढाइ कसले पढिरहेका छन् भन्ने कुरा थाहै छैन। त्यसैले बाबा भन्नुहुन्छ, अङ्ग्रेजीमा पनि तिमीले राम्ररी सम्झाउन सक्छौ। जसले अङ्ग्रेजी जानेका छन् उनीहरूले अनुवाद गरेर फेरि सम्झाउनुपर्छ। बाबा भन्नुहुन्छ, जसले अङ्ग्रेजी जानेको छ त उसले फेरि त्यसलाई अनुवाद गरेर सम्झाउनु पर्छ। बाबा नलेजफुल हुनुहुन्छ, उहाँलाई नै यो ज्ञान छ। सृष्टिको चक्र कसरी फिर्छ यो पढाइ, योगलाई नै बाबाको याद भनिन्छ। जसलाई अङ्ग्रेजीमा कम्युनियन भनिन्छ। बाबासँग, टिचरसँग के हुनुपर्छ, हाम्रो कनेक्सन। हैन, बाबासँग हाम्रो सम्बन्ध जब जोडिन्छ तब हामीले के गर्छौँ, बाबालाई याद, बाबासँगको योग। त बाबा भन्नुहुन्छ, गड फादरसँग स्वयं बाबा भन्नुहुन्छ, मलाई याद गर, कोही पनि देहधारीलाई याद नगर। हाम्रो जो एक कनेक्सन कोसँग होस्, एक बाबासँग होस्, बाँकी अरू कुनै पनि देहधारीसँग नहोस्। हैन, हाम्रो टिचर भने पनि, गुरु भने पनि, फादर भने पनि स्वयं बाबा नै हुनुहुन्छ। हैन, त्यही भएर एक बाबासँग नै हाम्रो कनेक्सन हुनुपर्छ, एक बाबाको नै याद हुनुपर्छ, बाँकी अरू कसैसँग पनि बाबा भन्नुहुन्छ हाम्रो कनेक्सन जुट्नु हुँदैन। मनुष्यले गुरु आदि बनाउँछन्, शास्त्र पढ्छन्, लक्ष्य उद्देश्य केही पनि हुँदैन, सद्गति त हुँदैन। बाबा त भन्नुहुन्छ, म आएको छु सबैलाई फर्काएर लिएर जान। अब तिमीले बाबासँग बुद्धिको योग राख्नु छ, तब तिमी त्यहाँ पुग्छौ। राम्ररी याद गर्यौ भने विश्वको मालिक बन्छौ। हैन, त बाबालाई याद पनि कसरी गर्नु पर्यो, राम्ररी गर्न पर्यो। हैन, यथार्थ रूपमा याद गर्न पर्यो। हैन, सही तरिकाले याद गर्न पर्यो, तब बल्ल विश्वको मालिक बन्छौ। यी लक्ष्मी नारायण स्वर्गका मालिक थिए नि। यो सम्झाउने वाला को हुनुहुन्छ, को हुनुहुन्छ? बाबालाई भनिन्छ नलेजफुल। मनुष्यहरूले भन्छन् अन्तर्यामी। वास्तवमा अन्तर्यामीको अक्षर नै हुँदैन, भित्र रहने निवास गर्ने त आत्मा हो। हैन, भित्र रहने निवास गर्ने त के हो, आत्मा हो। बाबा भन्नुहुन्छ, आत्माले जुन काम गर्छ त्यो त सबैले जानेका छन्। सबै मनुष्य अन्तर्यामी हुन्। हैन, हुन् कि होइन? आफूले जे गरेको छ, जो गरेको छ स्वयंलाई के छ थाहा हुन्छ। हैन, बाँकी अरूलाई त थाहा हुँदैन। त्यसैले बाबा भन्नुहुन्छ, सबै मनुष्य आत्माहरूले के छन् त अन्तर्यामी छन्, तर भन्छन् बाबालाई अन्तर्यामी। हैन, तर बाबा भन्नुहुन्छ, आत्माले नै सिक्छ। बाबाले तिमी बच्चाहरूलाई आत्मा अभिमानी बनाउनुहुन्छ। तिमी आत्माहरू मूल वतनमा रहनेवाला हौ। तिमी आत्मा कति साना छौ, कति पटक तिमी आएका छौ पाठ खेल्न, कति पटक आएका छौ? बाबाले भन्नुभयो, यो संसारमा पाठ खेल्नको लागि तिमी कति पटक आएका छौ? बाबा भन्नुहुन्छ, म बिन्दु हुँ, मेरो पूजा गर्न त सक्दैनन्, के गर्छन्, आवश्यक नै छैन। बाबा भन्नुहुन्छ, म आत्मा के छु, हैन, म परमात्मा पनि बिन्दु छु। हैन, त बाबा भन्नुभयो, मेरो पूजा गर्नु पर्ने, मेरो पूजा त कसैले गर्नै सक्दैनन् भन्नुहुन्छ। बिन्दुको पूजा कसरी गर्न? हैन, त्यसैले मेरो पूजा गर्न आवश्यक पनि छैन भन्नुहुन्छ बाबा। म तिमी आत्माहरूलाई पढाउन आउँछु, तिमीलाई राजाइ दिन्छु, फेरि रावण राज्यमा गएपछि मलाई नै भुल्छौ भन्नुभयो। हैन,
बाबाले नै पढाइ पढाउनुहुन्छ, बाबाले नै यत्रो राज्य भाग्य दिनुहुन्छ। जब डबल सिरताजवाला बनाउनुहुन्छ तब फेरि बाबा भन्नुहुन्छ पछि गएर तिमीले के गर्छौ, रावणको राज्यमा गएपछि मलाई नै भुल्छौ भन्नुहुन्छ बाबाले। जसले बनाए उसलाई भुल्छौ। सबैभन्दा पहिला आत्मा आउँछ पाठ खेल्न। मनुष्यहरूले भन्छन् 84 लाख जन्म लिन्छन्, तर बाबा भन्नुहुन्छ बढीमा हुन्छ नै 84 जन्म। 84 लाख जन्मको कुरा त होइन, हैन? आत्माले धेरैभन्दा धेरै जन्म लिन्छ। धेरैभन्दा धेरै जन्म भनेको जम्मा केवल 84 जन्म मात्रै हो। विदेशमा गएर यी कुरा सुनायो भने उनीहरूले भन्छन् यो ज्ञान त हामीलाई यहाँ बसेर पढाउनुहोस्। तपाईलाई त्यहाँ 1000 रुपैयाँ मिल्छ, हामी तपाईलाई यहाँ 10-20 हजार रुपैयाँ दिन्छौँ। हामीलाई ज्ञान सुनाउनुहोस्। गड फादरले हामी आत्मालाई पढाउनुहुन्छ। आत्मा नै जज आदि बन्छ, बाँकी मनुष्य त सबै छन् देह अभिमानी। बाबा भन्नुभयो कसैलाई पनि ज्ञान छैन। हुन त ठुला ठुला फिलोसफर आदि धेरै छन्, तर यो ज्ञान कसैलाई पनि थाहा छैन। बाबा भन्नुहुन्छ आज दुनियाँमा कति ठुल्ठुला व्यक्तिहरू छन्, महान व्यक्तिहरू छन्, हैन? ठुल्ठुला धर्म गुरुहरू छन्, तर पनि बाबा भन्नुहुन्छ यो ज्ञान कसैलाई पनि थाहा छैन। गड फादर निराकार पढाउन आउनुहुन्छ। हामीले उहाँसँग पढ्छौँ, यी कुरा सुनेर चकित हुन्छौँ, हैन? अहिले स्वयं भगवान पढाइ पढाउनको लागि आउनु भएको छ टिचरको रूपमा। हामीले उहाँसँग नै बसेर यस्तो पढाइ पढ्छौँ भनेर यदि हामी कसैसँग कुरा गर्छौँ भने त बाबा भन्नुहुन्छ उनीहरू यस्ता कुरा सुनेर चकित हुन्छ। यो कुरा त कहिले सुनेको पढेका छैन, हैन? यस्तो कुरा त हामीले अहिलेसम्म कहिले सुनेका पनि थिएनौँ, पढेका पनि थिएनौँ, हैन? त बाबा भन्नुहुन्छ बाबा एक बाबालाई भनिन्छ लिबरेटर गाइड। जब उहाँ नै लिबरेटर हुनुहुन्छ भने क्राइस्टलाई किन याद गर्छौ, हैन? त बाबा के हुनुहुन्छ? लिबरेटर हुनुहुन्छ, हैन? संसारका सबै मनुष्य आत्माहरूलाई मुक्ति, जीवन मुक्ति दिनेवाला, संसारको दुःखबाट मुक्त गराउनेवाला, सुख दिनेवाला। त बाबा भन्नुहुन्छ यदि बाबा नै लिबरेटर हुनुहुन्छ, मुक्तिको दाता हुनुहुन्छ भने त फेरि क्राइस्टलाई किन याद गर्छौ? यी कुरा राम्ररी सम्झाऊ, तब उनीहरू चकित हुन्छन्, हैन? यो कुरालाई बाबाले भन्छ तिमीले राम्रोसँग सम्झाऊ। भन्छन् हामीले सुनौ त सही, स्वर्गको स्थापना भइरहेको छ, त्यसको लागि यो महाभारत लडाई पनि हो। बाबा भन्नुहुन्छ म तिमीलाई राजाहरूका राजा डबल से ताज बनाउँछु। पवित्रता, शान्ति, सुख सबै थियो। विचार गर कति वर्ष भए? बाबा हुनुहुन्छ पवित्रता, सुख, शान्ति सबै थियो। विचार गर। बाबा हुनुहुन्छ कति वर्ष भयो त्यो भएको भन्नुभयो? कति वर्ष पहिला थियो? त क्राइस्ट भन्दा 3000 वर्ष पहिला, क्राइस्ट आउनु भन्दा 3000 वर्ष पहिला संसारमा के थियो? स्वर्ग थियो, हैन? जहाँ देवी देवताहरूको राज्य थियो, जहाँ पवित्रता, सुख, शान्ति सबै कुरा थियो। पहिला यिनीहरूको राज्य थियो नि। भन्छन् यो त आध्यात्मिक ज्ञान हो, हैन? यो कस्तो ज्ञान हो? आध्यात्मिक ज्ञान हो। यो त प्रत्यक्ष ती परम पिताको वचन, यो त प्रत्यक्ष ती परम पिताको बच्चा हो। उहाँबाट नै राजयोग सिकिरहेको छु। विश्वको इतिहास भूगोल कसरी दोहोरिन्छ यो सारा ज्ञान छ। हाम्रो आत्मामा 84 जन्मको पाठ भरिएको छ, हैन? एक जन्मको मात्रै होइन कि आत्मामा 84 जन्मको पाठ भरिएको छ। यस योगको तागतबाट आत्मा शतप्रधान बनेर सतयुगमा जान्छ। फेरि उनीहरूको लागि राज्य चाहिन्छ, हैन? बाबाले जुन योग सिकाउनुहुन्छ, जुन योगको द्वारा, हैन, जुन तपस्याको द्वारा त हामी के बन्छौँ? देवता बन्छौँ, त सत्यकी दुनियाँमा जान्छौँ। त्यसैले बाबा भन्नुभयो फेरि उनीहरूको लागि राज्य त चाहिन्छ। पुरानो दुनियाँको विनाश पनि हुनुपर्छ, त्यो सामुन्ने खडा छ।
फेरि एक धर्मको राज्य हुन्छ। बाबा भन्नुहुन्छ पुरानो दुनियाँको विनाश सामुन्ने खडा छ हैन, जो हामीले देखिरहेका छौँ हैन। जब पुरानो दुनियाँको विनाश हुन्छ तब एक धर्मको राज्य हुन्छ हैन। एउटै मत हुन्छ, एउटै धर्म हुन्छ, एउटै भाषा हुन्छ हैन। त्यहाँ कुनै पनि प्रकारका अनेक प्रकारका मत मतान्तरहरू हुँदैन। त बाबा भन्नुहुन्छ यो त पाप आत्माहरूको दुनियाँ हो। त्यही भएर जताततै के छ, पाप नै पाप छ हैन। मान्छेले जति पनि कर्म गरिरहेको छ, हर कर्म विकर्म बनिरहेको छ, सही कर्म गर्न सकिरहेको छैन। त्यसैले बाबा भन्नुहुन्छ यो दुनियाँ नै के हो त, पाप आत्माहरूको दुनियाँ हो। अब तिमी पावन बनिरहेका छौ भन, यस यादको बलबाट हामी पवित्र बन्छौँ। अरू सबैको विनाश हुन्छ, प्राकृतिक विपद पनि आउनेछ। हामीले महसुस गरेका छौँ र दिव्य दृष्टिबाट देखेका पनि छौँ। देखेछौँ कि देखेछौँ हैन। प्राकृतिक विपदहरू पनि आउँछन् भन्नुहुन्छ बाबाले, आइरहेको छ। हामीले कति देखिरहेका पनि छौँ र दिव्य दृष्टिको द्वारा हामीले त्यस कुरालाई देखेका छौँ हैन। बाबाले ज्ञानको द्वारा हामीलाई साक्षात्कार गराइरहनु भएको छ। बाबाले भन्नुहुन्छ कि भोलिका दिनहरूमा यस्तो यस्तो हुन्छ हैन। प्राकृतिक विपदहरू पनि आउँछन्, घर घरमा गृहयुद्ध हुन्छ हैन। खुनको नदी बग्छ भन्नुहोस् बाबाले हैन। जब खुनको नदी बग्छ अनि बल्ल त्यसपछि के हुन्छ, घिउ र दुधको नदी बग्छ। त्यसैले बाबा भन्नुभयो यो त तिमीले दिव्य दृष्टिबाट पनि देखेका छौ र तिमीले महसुस पनि गरेका छौ। विनाश कस्तो हुन्छ, कसरी हुन्छ भन्ने कुरा यो सबै खतम हुनु छ। बाबा आउनु भएको छ दैवी विश्व स्थापना गर्न। सुनेर भन्छन् अहो यी त गड फादरका बच्चा हुन्। तिमी बच्चाहरूलाई थाहा छ यो लडाईँ सुरु हुन्छ, प्राकृतिक विपद हुन्छ त के हाल हुन्छ, के हाल हुन्छ न बाबाले हैन। प्राकृतिक एकातिर प्राकृतिक विपदहरू आइरहेका छन्, प्राकृतिक प्रकोपहरू दिन प्रतिदिन बढ्दै गइरहेका छन्। त अर्कोतिर बाबा भन्नुहुन्छ एक आपसमा लडाईँ सुरु हुन्छ, देश देश बीच युद्ध हुन्छ। त त्यति बेला के हाल हुन्छ भन्नुहुन्छ बाबाले, कस्तो हुन्छ होला हैन। अहिले प्रकृति प्रकोप मात्रै आउँदा त हामीलाई अहिले कति त्राई त्राई छ भने अन्तमा सबै कुरा एकैचोटि हुन्छ त कस्तो हालत हुन्छ भन्नुहुन्छ बाबा। यी ठुला ठुला घर आदि सबै गिर्न थाल्छन् भन्नुभयो। तिमीलाई थाहा छ यी बम आदि 5000 वर्ष पहिला पनि बनाएका थिए आफ्नै विनाशको लागि। 5000 वर्ष पहिला पनि यस्ता यस्ता खालका एटमिक बमहरू बनाएका थिए हैन, आफ्नै विनाश गरेका थिए। त अहिले पनि बाबा भन्नुहुन्छ त्यस्तै मिसाइल्सहरू बनाइरहेका छन् हैन। जब एक आपसमा देश देश बीच युद्ध हुन्छ, लड्छन् त एकले अर्कालाई फेरि के गर्छन् हैन, एकले अर्कामाथि त्यो बम गिराउँछन् हैन। जब बम गिराउँछन्, बम आदिहरू जब खस्न थाल्छन्, विस्फोट हुन थाल्छन्, तब सबै गिर्छन् हैन। ठुल्ठुला महल आदिहरू कुनै पनि केही पनि रहनेवाला छैनन्। अहिले पनि बम तयार छन्, तयारी अवस्थामा छन् कि छैनन् हैन। कति शक्तिशाली बमहरू बनाएर राखेका छन्। जति पनि त बमहरू मिसाइल्सहरू बनाएका छन् त कसैले सजाएर राख्नको लागि बनाएका त छैन। ती त समय अनुसार प्रयोगमा जरुर आउँछन् हैन। त युद्ध गर्नको लागि, लड्नको लागि, मार्नको लागि नै बनाएका छन् त मार्छन्। योगबल के चिज हो जसबाट तिमीले विश्वमाथि विजय प्राप्त गर्छौ, अरू कसैले कहाँ जानेका छन् र। बाबा भन्नुभयो भन विज्ञानले तिम्रो नै विनाश गर्छ। कसको विनाश गर्छ? त्यही भएर भनेको छ नि, यादवले आफ्नो पेटबाट के निकाले, मुसल निकाले हैन, जसको द्वारा आफ्नो कुलको विनाश आफै गरे हैन। त आज सारा विश्वको विनाश गर्नको लागि यस्ता यस्ता मिसाइल्सहरू बनाइरहेका छन्। त्यसैले बाबा भन्नुहुन्छ विज्ञानले तिम्रो नै विनाश गर्छ। हाम्रो बाबाको साथमा योग छ, त्यसैले साइलेन्सको बलबाट हामी विश्वमाथि विजय प्राप्त गरेर सतो प्रधान बन्छौँ। बाबा नै पतित पावन हुनुहुन्छ, पावन दुनियाँ अवश्य स्थापना गरेर छोड्नुहुन्छ। ड्रामा अनुसार निश्चित छ बम आदि जो बनाएका छन् त्यो राख्नको लागि हो र
बाबा भन्नुहुन्छ बम आदि जति पनि मिसाइलहरू बनाएका छन् कि सबै राख्नको लागि हो र भन्नुहोस् बाबा, होइन त प्रयोगमा ल्याउनको लागि नै हो। बाबा भन्नुभयो यस्ता यस्ता कुरा सम्झायो भने सम्झन्छन्, यी त कुनै अथोरिटी हुन्, यिनमा ईश्वरले आएर प्रवेश गर्नुभएको छ, यो पनि ड्रामामा निश्चित छ। यस्ता यस्ता कुरा बताउँदै रह्यो भने ती खुसी हुन्छन्। आत्मामा कसरी पाठ भरिएको छ, यो पनि अनादि बनी बनाऊ ड्रामा हो। तपाईको क्राइस्ट पनि पुनर्जन्म लिँदै लिँदै अहिले ती तमोप्रधान अवस्थामा छन्, हैन। जति पनि धर्मपिताहरू आए, आफ्नो आफ्नो धर्म स्थापना गरे, आज ती धर्मपिता पनि के छन् त 84 जन्म मरणको चक्करमा जो आउँदै जाने क्रममा अहिले ती आत्माहरू पनि तमो प्रधान अवस्थामा छन्, तर तिनलाई कसैले जान्दैनन्, हैन। फेरि आफ्नो समयमा क्राइस्ट आउनु भएर तपाईको धर्मको स्थापना गर्नुहुन्छ। यस्तो अधिकारले बोल्यो भने उनीहरूले सम्झन्छन्। बाबाले सबै बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ। त्यसैले यस पढाइमा बच्चाहरू लाग्नुपर्छ। बाबा टिचर गुरु तिनै एउटै हुनुहुन्छ। उहाँले कसरी ज्ञान दिनुहुन्छ यो पनि तिमीलाई थाहा छ। बाबा भले एक हुनुहुन्छ, तर एक भएर पनि बाबाले तीनवटै कर्तव्यहरू पूरा गर्नुहुन्छ। पिताको रूपमा पालना दिनुहुन्छ, टिचरको रूपमा पढाइ पढाउनुहुन्छ, सद्गुरुको रूपमा गति सद्गतिको बाटो देखाउनुहुन्छ। त्यसैले बाबा भन्नुभयो सबै बनाएर लिएर जानुहुन्छ। दैवी वंशज हुँदा पवित्र थिए, देवी देवता थिए। कुरा गर्ने धेरै होशियार हुनुपर्छ, स्पिड पनि राम्रो हुनुपर्छ भन। बाँकी सबै आत्माहरू स्वीट होममा रहन्छन्, हैन। जसले राम्रो पुरुषार्थ गरेका छन् त बाबालाई एकदम याद गरेका छन्, आफ्नो अवस्था बनाएका छन्, त उनीहरू कहाँ आउँछन्? सतयुगमा, हैन, जो देवी देवता बन्छन्। बाँकी अरू जति पनि मनुष्य आत्माहरू छन्, ती सबै मनुष्य आत्माहरू स्वर्गमा त जाँदैन। कहाँ जान्छन्? स्वीट होममा, हैन, आफ्नो घर परमधाममा भएर रहन्छन्। त्यसैले बाबा भन्नुहुन्छ बाबाले नै लिएर जानुहुन्छ। सर्वका सद्गति दाता उहाँ बाबा हुनुहुन्छ। उहाँको जन्म स्थान हो भारत। यो कति ठुलो तीर्थ भयो। केवल जति पनि महान तीर्थहरू छन् सबै कहाँ छन्? भारतमै छन्, हैन। त्यसैले बाबाको जन्मभूमि पनि, भगवानको अवतरण भूमि पनि कहाँ हो? भारत नै हो। त्यही भएर बाबा हुन्छ यो कति ठुलो तीर्थ भयो। तिमीलाई थाहा छ सबै तमो प्रदान बन्नु नै छ। पुनर्जन्म सबैले लिनु छ। फर्केर कोही पनि जान सक्दैन। यस्ता यस्ता कुरा सम्झायो भने धेरै आश्चर्य खान्छ। बाबा त भन्नुहुन्छ जोडी भए भने धेरै राम्ररी सम्झाउन सक्छन्। भारतवर्षमा पहिला पवित्रता थियो, फेरि अपवित्र कसरी हुन्छ यो पनि बताउन सकिन्छ। पूज्यले पुजारी बन्छन्, अपवित्र बन्नाले फेरि आफ्नै पूजा गर्न थाल्छन् भन्नुभयो बाबा। राजाहरूको घरमा पनि यी देवताहरूको चित्र हुन्छ। जो पवित्र डबल सिरताज थिए उनीहरूलाई बाबा भन्नुभयो उनीहरूलाई ताज बिनाका अपवित्रले के गर्छन्? पुज्छन्, हैन। त बाबा भन्नुभयो सतयुगमा देवी देवताहरू के थिए? डबल सिरताजवाला थिए, हैन। त उनीहरूलाई ताज बिनाका अपवित्रले के गर्छन्? पुज्छन्, हैन। सतयुगी राजाहरूलाई पनि अहिलेका कलियुगी राजाहरूले के गर्छन्? पूजा गर्छन्। ती भए पुजारी राजाहरू। उनलाई त देवी देवता भनिन्छ र? किनकि यी देवताहरूको पूजा गर्छन्। आफै पूज्य, आफै पुजारी। पतित बनेपछि रावण राज्य सुरु हुन्छ। यस समयमा रावण राज्य हुन्छ।
यस्तो यस्तो कुरा बसेर सम्झायो भने कति आनन्द हुन्छ। बाबा भन्नुभयो यस्ता यस्ता कुराहरू तिमीले बसेर सम्झायो भने कति आनन्द हुन्छ। गाडीका दुई पाङ्ग्रा युगल भए त धेरै आश्चर्य गरेर देखाउन सक्छौँ हैन त। बाबा हुनुहुन्छ सबैभन्दा बढी कसले सम्झाउन सक्छ? युगल जोडीहरूले सम्झाउन सक्छन् भन्नुहुन्छ बाबा हैन। दुवैजना मिलेर यसरी अरूलाई ज्ञानको बारेमा, बाबाको बारेमा हैन, सारा चक्रको बारेमा, पवित्रताको बारेमा जब सम्झाउँछन् तब आश्चर्य हुन्छ भन्नुहुन्छ बाबा। हामी युगल नै फेरि सो पूज्य बन्छौँ। हामीले पवित्रता, शान्ति, सुखको वर्षा लिइरहेका छौँ। तिम्रा चित्र पनि निस्किँदै जान्छन्। यो हो ईश्वरीय परिवार। बाबाका बच्चाहरू हुन्छन्, नाति नातिना हुन्छन्, बस अरू कुनै सम्बन्ध छैन भन्नुभयो बाबाले। नयाँ सृष्टि यिनलाई भनिन्छ। फेरि देवी देवता थोरै बन्छन्, फेरि बिस्तारै वृद्धि हुन्छ। यो ज्ञान कति सम्झिनु पर्ने छ। यी बाबा पनि व्यापार धन्दामा नवाब जस्तै थिए। कुनै कुराको वास्ता हुँदैन थियो। जब देखे यो त बाबाले पढाउनुहुन्छ, बिना सामुन्ने खडा छ, अनि तुरुन्तै छोडिदिए। कसको कुरा गर्नुभयो बाबाले? ब्रह्मा बाबाको हैन। त ब्रह्मा बाबा पनि पहिला के हुनुहुन्थ्यो? व्यापार धन्दा आदिमा नवाब जस्तै हुनुहुन्थ्यो हैन। त जब कुनै पनि कुराको वास्ता हुँदैन थियो, जब बाबाको उहाँलाई जब साक्षात्कार भयो, बाबाले सबै कुरा जब पढाइको बारेमा, विनाशको बारेमा सबै कुराको साक्षात्कार गराउनु भयो, अनि सबै के गरे? तुरुन्तै छोडिदिए। यो कुरा अवश्य सम्झे। हामीलाई बादशाही मिल्छ भने फेरि गदाई के गर्ने हैन। ब्रह्मा बाबाले यसरी बुझ्नुभयो। त्यस्तै तिमीले पनि सम्झन्छौ, भगवानले पढाउनुहुन्छ। यो त पूर्ण रीतिले पढ्नुपर्छ नि, उहाँको मतमा चल्नुपर्छ नि। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। बाबालाई तिमीले भुल्छौ, लाज लाग्दैन? बाबाले कसरी भन्नुभयो? बाबालाई तिमीले भुल्छौ, बाबालाई भुल्नको लागि लाज लाग्दैन भन्नुहुन्छ बाबाले हैन। दुनियाँमा आफ्ना माता पितालाई कसैले भुल्न सक्छ? चाहेर पनि भुल्न सक्दैन भने उहाँ बाबा त हाम्रो जन्म जन्मको पिता हुनुहुन्छ भने उसलाई पनि त भुल्न बाबा हुनुहुन्छ। लाज लाग्नुपर्छ। त्यो नशा चढ्दैन। यहाँ बाबाबाट धेरै राम्रो रिफ्रेस भएर जान्छन्, फेरि त्यहाँ सोडा वाटर हुन पुग्छन्। बाबा भन्नुहुन्छ यहाँ आउँछन्, जब हामी मधुबन जान्छौँ त हामी कति फ्रेस हुन्छौँ, कति रिफ्रेस भएर आउँछौँ। त फेरि यहाँ आएपछि के हुन्छ? सोडा वाटर हैन। सोडा वाटर पहिला के हुन्छ? खोल्ने बित्तिकै पहिला सिधै माथि आउँछ, अनि फेरि पछि गइहाल्छ। खोल्नुपर्छ नि, कोक फेन्टा खोल्दा कस्तो हुन्छ? त्यस्तै बाबा भन्नुहुन्छ अब तिमी बच्चाहरूले पुरुषार्थ गर्छौ, गाउँ गाउँमा सेवा गर्न। बाबा भन्नुहुन्छ सबैभन्दा पहिला त यो बताऊ, आत्माका बाबा को हुनुहुन्छ? भगवान त निराकार नै हुनुहुन्छ। उहाँले नै यस पतित दुनियाँलाई पावन बनाउनुहुन्छ। सारा दुनियाँलाई पावन बनाउनेवाला बाबा नै हुनुहुन्छ। अच्छा, मीठे मीठे सिकी लदे बच्चाहरू प्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार। पहिला पोइन्टमा स्वयं भगवान परम शिक्षक बनेर पढाइरहनु भएको छ। स्वयं भगवान परम शिक्षक बनेर पढाइरहनु भएको छ। त्यसैले राम्ररी पढ्नु छ। त्यसैले राम्ररी पढ्नु छ।
उहाँको मतमा चल्नु छ। स्वयं भगवान परम शिक्षक बनेर पढाइरहनु भएको छ, त्यसैले राम्ररी पढ्नु छ, उहाँको मतमा चल्नु छ। दोस्रा पोइन्टमा बाबासँग यस्तो योग राख्नु छ, बाबासँग यस्तो योग राख्नु छ जसबाट साइलेन्सको बल जम्मा होस्। जसबाट साइलेन्सको बल जम्मा होस्। साइलेन्स बलबाट विश्वमाथि विजय प्राप्त गर्नु छ। साइलेन्स बलबाट विश्वमाथि विजय प्राप्त गर्नु छ। पतितबाट पावन बन्नु छ। पतितबाट पावन बन्नु छ। बाबाले दूसरा पोइन्टमा भन्नुभयो, बाबासँग यस्तो योग राख्नु छ जसबाट साइलेन्सको बल जम्मा होस्। साइलेन्स बलबाट विश्वमाथि विजय प्राप्त गर्नु छ। पतितबाट पावन बन्नु छ। वरदान छ, एक मत र एक रस अवस्थाद्वारा एक मत र एक रस अवस्थाद्वारा धरतीलाई फलदायक बनाउने हिम्मतवान भव। धरतीलाई फलदायक बनाउने हिम्मतवान भव। बाबाले वरदान दिनुभयो, एक मात्र एक रस अवस्थाद्वारा धरतीलाई फलदायक बनाउने हिम्मतवान भव। जब तिमी बच्चाहरू हिम्मतवान बनेर संगठनमा एक मात्र एक रस अवस्थामा रहन्छौ, संगठनमा एक मात्र एक रस अवस्थामा रहन्छौ वा एउटै कार्यमा लाग्छौ, तब स्वयं पनि सदा प्रफुल्लित रहन्छौ, र धरतीलाई पनि फलदायक बनाउँछौ,
शान्ति। बाबाले भन्दै हुनुहुन्थ्यो एउटै कार्यमा लाग्छौ तब स्वयं पनि सदा प्रफुल्लित रहन्छौ र धरतीलाई पनि फलदायक बनाउँछौ। जसरी आजकल साइन्सद्वारा उत्तिखेरै बिउ रोप्यो उत्तिखेरै फल मिल्छ। त्यस्तै साइलेन्सको बलबाट सहज र तीव्र गतिले प्रत्यक्षता देख्नेछौ। जब स्वयं निर्विघ्न एक बाबाको लगनमा एक मात्र एक रस रहन्छौ, तब अन्य आत्माहरू पनि स्वत सहयोगी बन्छन् र धरती फलदायक हुन्छ। बाबाले विस्तारमा भन्नुभयो, जब तिमी बच्चाहरू हिम्मतवान बनेर संगठनमा एकमात्र एक रस अवस्थामा रहन्छौ वा एउटै कार्यमा लाग्छौ, तब स्वयं पनि सदा प्रफुल्लित रहन्छौ र धरतीलाई पनि फलदायक बनाउँछौ। जसरी आजकल साइन्सद्वारा उत्तिखेरै बिउ रोप्यो उत्तिखेरै फल मिल्छ, त्यस्तै साइलेन्सको बलबाट सहज र तीव्र गतिले प्रत्यक्षता देख्नेछौ भन्नुभयो। जब स्वयं निर्विघ्न एक बाबाको लगनमा मगन एक मात्र एक रस रहन्छौ, तब अन्य आत्माहरू पनि स्वत सहयोगी बन्छन् र धरती फलदायक हुन्छ। स्लोगन छ, जसले अभिमानलाई सान सम्झन्छन्, उनीहरू निर्माण रहन सक्दैनन्। जसले अभिमानलाई सान सम्झन्छन् उनीहरू निर्माण रहन सक्दैनन् भन्नुभयो बाबाले। ओम शान्ति। बाबाले के भन्नुभयो? बाबाले सारमा भन्नुभयो, मिठे बच्चे, तिमीलाई को पढाउन आउनु भएको छ, विचार गर्यौ भने खुसीले रोमाञ्च खडा हुन्छ। सर्वोच्च बाबाले पढाउनुहुन्छ, यस्तो पढाइ कहिल्यै छोड्नु हुँदैन भन्नुभयो।
प्रश्न, अहिले तिमी बच्चाहरूलाई कुन चाहिँ निश्चय भएको छ? निश्चय बुद्धिको निशानी के हुन्छ? उत्तरमा, तिमीलाई निश्चय भएको छ हामीले अहिले यस्तो पढाइ पढिरहेका छौँ जसबाट डबल सिरताज राजाहरूका राजा बन्छौँ। स्वयं भगवानले पढाएर हामीलाई विश्वको मालिक बनाइरहनु भएको छ। अहिले हामी उहाँका बच्चा बनेका छौँ, त्यसैले अब यस पढाइमा लाग्नुपर्छ। जसरी साना बच्चाहरू आफ्ना माता पिता बाहेक कसैको पासमा जाँदैनन्, यस्ता बेहदका बाबा मिलेको छ, त्यसैले कोही पनि मन नपरोस् भन्नुभयो बाबाले। कि पर्छ कि पर्दैन? यस्ता बेहदका बाबा मिलेको छ, त्यसैले कोही पनि मन नपरोस्, एकको नै याद रहोस् भन्नुभयो बाबाले। अच्छा, ओम शान्ति। गीत के थियो? कौन आया आज सवेरे सवेरे। ओम शान्ति। आज साउन महिनाको पनि अन्तिम बिहिबार हैन, आजको भोग छ हाम्रो ईश्वरी दिदी हैन र चन्द्रप्रकाश भाइजी, उहाँको छोरीको जन्मदिनको भोग लगाउनु भएको छ। हुन त उहाँको जन्मदिन त 27 गते, श्रावण 27 गते रहेछ र पनि फेरि उहाँले त्यो जन्मदिनको अवसरमा बाबाले आफ्नो सङ्कल्पको द्वारा आज विशेष भोग लगाउनको लागि जुन सङ्कल्प गर्नुभयो, त आज उहाँको जन्मदिनको अवसरको भोग रहेको छ। र त्यसैले बहिनी जो स्मृति हैन स्मृति बहिनीको जुन जन्मदिनको पावन अवसरमा हामी सबै सम्पूर्ण ब्राह्मण परिवारको तर्फदेखि धेरै धेरै उन्नति प्रगतिको एउटा हामी शुभभावना शुभकामना व्यक्त गर्दछौँ। जीवनमा हरेक कुराहरूमा सफलता मिलोस्, आध्यात्मिक र भौतिक दुवै मार्गमा सफलता प्राप्ति होस् र आफूले जति पनि सङ्कल्प गर्नुभएको छ, जो सम्भव हुन सक्ने सबै चाहनाहरू जीवनमा पुरा हुन्, आफ्नो लक्ष्यलाई प्राप्त गर्नको लागि त्यो स्थानसम्म जरुर पुग्नुहुनेछ। बाबाको शुभभावना बाबाको शुभ आशीर्वाद बहिनीको प्रति जरुर लाग्ने नै छ र हामी सबै सम्पूर्ण ब्राह्मण परिवारको तर्फदेखि पनि उहाँलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। ओम शान्ति। देश विदेशमा विदेशमा रहनेहरूलाई पनि उहाँले सङ्कल्प गर्नुभएको छ, त्यहाँ रहनेवाला आत्माहरूलाई पनि जो एकदम राम्रो होस् र अहिलेको यो समय परिस्थिति अनुसार सबैभन्दा पहिला त अब हामी सबैले स्थूल रूपबाट हामी त केही गर्न सक्दैनौँ। हामी जति पनि गर्ने जुन समय रहेको छ अहिले शुभ सङ्कल्प र शुभभावना नै हामीले दिनुपर्ने आवश्यकता छ। सबैको लागि हामी एउटा शुभभावना राख्नेछौँ र शुभभावना दिनेछौँ। सधैँ सफलता होस् अहिलेको समय परिस्थिति अनुसार यी अनेक प्रकारको महामारीबाट पनि एउटा बच्नको लागि जुन बाबाको जुन एउटा सुरक्षा यादको जुन माहौल छ, बाबाको यादमा सदा रहेर बाबाको सदा छत्र छायामा रहनेछ, यो पनि हामी शुभभावना राख्नेछौँ। ओम शान्ति।
देश हमारा, याद प्यार हम सबका देना, लावतन का नजारा, सच्ची लगन से बन जा बाबा के, सच्ची लगन से बन जा बाबा के, तू गले को हार, उड़ जा प्यारे वतन में, नीले अंबर के उस पार, हो नीले अंबर के उस पार, पंछी रे ओ बाबा तुम मात पिता हो, तुम ही हो जग के तारनहार, ओ बाबा तुम मात पिता हो, तुम ही हो जग के तारनहार, दुख हरता तुम सुख करता हो, गुणों के भंडार, हम सब बच्चे गाते हैं तेरी, हम सब बच्चे गाते हैं तेरी, महिमा अपरंपार, उड़ जा प्यारे वतन में, नीले अंबर के उस पार, नीले अंबर के उस पार, पंछी रे उड़ जा प्यारे वतन में, नीले अंबर के उस पार, नीले अंबर के उस पार, हो नीले अंबर के उस पार। तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं, तेरी याद में जीते हैं बाबा, तेरी याद में जीते हैं बाबा, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं, रहे याद सदा ही साथ तेरी, रहे याद सदा ही साथ तेरी, बस और न हम कुछ चाहेंगे, बस और न हम कुछ चाहेंगे, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं। जो पल बीते तेरी यादों में, जो पल बीते तेरी यादों में, वो पल अविनाशी हो
आप रहो संग संग बाबा, यूं ही आप रहो संग संग बाबा। इस दुनिया के सुख पाने क्या, इस दुनिया के सुख पाने क्या, लहराते रहे तेरी यादों में, लहराते रहे तेरी यादों में, उन यादों में खो जाएंगे, उन यादों में खो जाएंगे। तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं, तेरी याद में जीते हैं बाबा, तेरी याद में जीते हैं बाबा, तेरी याद का अमृत पीते हैं।